या वेलकम ब्याक अगेन। यसमा चाहिँ हामीले स्मुदनिङ स्पेशल फिल्टर हेर्न खोज्दैछौँ। ओके, मेरो जिब्रो लड बढ्यो भने माइन्ड नगर्नु होला। लेट्स सी। सो स्मुदनिङ फिल्टर्स आर युज फर ब्लरिङ एन्ड फर नोइज रिडक्सन। के को लागि? ब्लरिङको लागि र नोइज रिडक्सनको लागि युज हुन्छ। इन्क्लुड्स लिनियर एन्ड नन लिनियर फिल्टरहरू छन्। ठिक छ, यो स्मुदिङ स्पेशल फिल्टरभित्र के छन् त तिनीहरू भन्दा, स्मुदनिङ लिनियर फिल्टर भनेको के छ? मेन फिल्टर हो, जसलाई हामी एभरेजिङ फिल्टर पनि भनिन्छ। के छ? आउटपुट अफ स्मुदनिङ लिनियर स्पेशल फिल्टर इज सिम्पली द एभरेज अफ द पिक्सेल्स कन्टेन्ट इन द नेबरहुड अफ द फिल्टर मास्क। फिल्टर मास्कको नेबरहुडमा जुन जुन पिक्सेलहरू छन् तिनीहरूको के हो त भन्दाखेरि एभरेज चाहिँ हो। भनेपछि एभरेज निकाल्न हामीले आउँछ, सपोज 5वटा एलिमेन्ट छ भने हामी 5वटै एलिमेन्टलाई सम गर्छौँ र अनि डिभाइड बाई 5 गर्छौँ, मतलब नम्बर अफ एलिमेन्ट्स गर्छौँ। त्यस्तै गरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ बक्स फिल्टर भनेको अल कोफिसियन्ट्स आर इक्वल भएको फिल्टर मार्क्सलाई हामी के भन्छौँ त? बक्स फिल्टर भन्छौँ। जसमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ 3x3 फिल्टर लिएको छु, जसको सबै भ्यालुहरू 1 छ भनेपछि यसलाई यहाँ 1/9 ले किन डिभाइड गरेको भन्दा यो सबैलाई तपाईँले जोड्नु भयो भने 9 हुन्छ। 1 2 3 4 5 6 7 8 9 हुन्छ। त्यही भएर 1/9 ले डिभाइड गरेको। यस्तै गरी यतातिर हामीसँग अर्को के छ त भन्दा वेटेड एभरेज फिल्टर छ, जसमा चाहिँ हामीले के गरेका छौँ भने यो सेन्ट्रल पिक्सललाई हाई प्रायोरिटी दिएका छौँ र अनि योबाट नजिकको नियर पिक्सलहरूलाई अझ प्रायोरिटी दिएर अनि टाढाका पिक्सलहरूलाई अलि लेस प्रायोरिटी दिएका छौँ। मतलब गिभ मोर वेट टु द नियर पिक्सेल एन्ड लेस वेट टु द अवे पिक्सेल। मतलब हामीले नजिकको आफ्नो आफन्तलाई विवाह यताउतामा सम्झिन्छौँ अनि होइन, मतलब त्यो हुन्छ नि, के अरे कहिले भन्छ नि, मुठीमै बाँध्नेवाला आफन्तहरूलाई सम्झेको जस्तो काम चाहिँ वेटेड एभरेजले गर्छ। जसमा चाहिँ 1/16 किन आएको भन्दाखेरि तपाईँले देख्नुभयो भने यो सबैको सम गर्नु 16 हुन्छ, त्यही भएर यसरी 1/16 गरेको। ठिक छ। अर्को कुरा भनेको कन्सिडर मास्क साइज याम क्रस यान छ भने बक्स फिल्टरमा के हुन्छ त 1/याम इन्टु यान हुन्छ। यदि साइज याम क्रस यानको हो भने 1/याम क्रस यान हुन्छ र अनि यो भनेको के हुन्छ त इच वेट अफ दिस मास्क हुन्छ। ठिक छ। सो लेट्स सी हामीसँग अरू के छ। यसमा अब के अरे हाम्रो यही एभरेजिङ फिल्टरमा मेन फिल्टरमा के छ त, जनरल इम्प्लिमेन्टेसन फर फिल्टरिङ एन एम क्रस यान इमेज विथ अ वेटेड एभरेजिङ फिल्टर अफ साइज एम क्रस यान इज गिभन बाई। मतलब कसरी हुन्छ त त्यो काम भन्दाखेरि हामी एउटा इक्जाम्पल पनि हेर्नेवाला छौँ। यो त अघि नैको हामीले उतातिर क्यालकुलेट गरेको GX, Y थियो, जुनमा हामीले सम गरेका थियौँ, वेटले मल्टिप्लाई गर्दै सम गरेका थियौँ। अब त्यसलाई कसले डिभाइड गर्ने त भन्दाखेरि त्यो वेटको समले डिभाइड गर्ने। किनकि हामीले एभरेजिङ निकाल्दैछौँ नि त, मतलब मिन निकाल्दैछौँ नि त, त्यही भएर त्यो वेटको समले डिभाइड गरे मात्र यो माथिको फर्मुलालाई त्यसले डिभाइड गरेछ। लेट्स सी अब यहाँ हेरौँ न हामी के हुन्छ। अब यसको आउटपुट अफ द बक्स फिल्टर के हुन्छ भन्ने कुरा छ। ठिक छ। अब यसमा हामीसँग 3x3 भएर यो पिक्सेलको सबै उसहरूको अब हामीले के निकाल्नु पर्यो त भन्दा मिन निकाल्नु पर्यो, अर्थात् एभरेज निकाल्नु पर्यो। र एभरेज निकालिसकेपछि अनि हामी के गर्छौँ त, त्यो एभरेज भ्यालु जुन आउँछ त्यसले हामीले यो पिक्सेललाई मात्र चेन्ज गर्छौँ। ठिक छ। सो लेट्स सी यस्तो गरौँ। यसको आउटपुट कस्तो हुन्छ? आउटपुट हामीलाई पहिले नै थाहा छ। मतलब आउटपुट कसरी थाहा छ हामीलाई भन्दा यसरी थाहा छ। लेट्स सी मलाई यो लेख्न दिनु त 1 5 7 2 8 3 6 9। यो चाहिँ यो अहिले 4 होइन है, यो 4 होइन, यसलाई चाहिँ हामी चेन्ज गर्नेवाला छौँ है। मैले झुक्केर 4 लेखिहालेँ। लेट्स सी कसरी गर्नेवाला छौँ त भन्दाखेरि यो सबैलाई जोडौँ त 1 + 5 + 7 + 2 + 4 + 8 + 3 + 6 + 9 यो सबैलाई जोडौँ र कतिले डिभाइड गरौँ? साइज कति त हाम्रो 3x3 हो, अर्थात् 9 ले डिभाइड गरौँ। ठिक छ। कति आउँछ? 1 + 5 6 6 + 7 13 13 2 15 15 + 6 4 10 15 25 25 अनि 8 9 17 मा 20 जोड्दाखेरि 45। ओके, 45/9 आयो। यो भनेको कति आउँछ त 5 आउँछ। ठिक छ। भनेपछि अब हामीले यो सेन्ट्रल पिक्सेल भ्यालुलाई 5 ले चेन्ज गर्नु पर्यो, 5 ले रिप्लेस गर्नु पर्यो। किनकि हामीले मिन एभरेज मतलब मिन फिल्टर युज गर्दैछौँ, त्यही भएर हामीले 5 ले चेन्ज गऱ्यौँ र 5 ले यहाँ रिप्लेस गऱ्यौँ। यो चाहिँ हाम्रो आउटपुट इमेज हुन गयो। ठिक छ। हो यसरी हुन्छ काम चाहिँ हाम्रो उसमा चाहिँ। अब हामी के हेर्नेवाला छौँ त, स्मुदनिङ नन लिनियर फिल्टर हेर्नेवाला छौँ नेक्स्ट भिडियोमा।